हेलो एवरीवन, वेलकम माय यूट्यूब चैनल। आज म तपाईहरुलाई एउटा सानो भिडियो लिएर आएको छु। आजको भिडियोमा ओप्पो मोबाइलबाट चाहिँ कसरी कल रेकर्ड गर्न सकिन्छ भन्ने कुरा लिएर आएको छु। तपाईहरुलाई म आज चाहिँ कुनै पनि तपाईहरुले इम्पोर्टेन्ट तपाईहरुको यदि कल छ भनेदेखि त्यसलाई प्रमाणको रूपमा राख्न चाहनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ कसरी तपाईँले कोही मान्छे कोही व्यक्तिसँग कुराकानी गरेको चाहिँ तपाईँले कल रेकर्ड राख्न चाहनुहुन्छ भनेदेखि कसरी राख्न सकिन्छ भन्ने भिडियो लिएर आएको छु। तपाईँहरूले यदि पनि कुनै पनि बेला तपाईँहरूलाई कुनै पनि कुराको प्रमाण राख्नु पऱ्यो भनेदेखि कोही मान्छेले तपाईँलाई ढाँछेप गर्न खोज्यो भनेदेखि त्यसलाई प्रमाणको रूपमा राख्नको लागि चाहिँ तपाईँले कसरी कल सेटिङ चाहिँ अपनाउन सक्नुहुन्छ भन्ने विषयवस्तु लिएर आएको छु। तपाईँले कुनै पनि बेला तपाईँले आवश्यक परेको बेला तपाईँले आफ्नो मोबाइलबाट कल रेकर्ड राख्न सक्नुहुन्छ। कल रेकर्ड राख्नको लागि के गरेर चाहिँ कल रेकर्ड राख्न सकिन्छ भन्ने म तपाईँलाई भिडियोमा क्रमिक रूपमा देखाउँछु। तपाईँले पनि कुनै बेला तपाईँलाई पनि कुनै बेला यो अति आवश्यक पर्न सक्छ। त्यही भएर यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहोला। म तपाईँहरूलाई क्रमिक रूपमा वान बाई वान गरेर तपाईँलाई देखाउने छु। तपाईँले यो सेटिङ गर्नको लागि चाहिँ तपाईँले सर्वप्रथम तपाईँको मोबाइलको फोन सेटिङमा जानुपर्ने हुन्छ र फोन सेटिङमा विभिन्न अप्सनहरू हुन्छ, त्यसलाई तपाईँले पार गर्दै जानुभयो भनेदेखि तपाईँले यस उपयोगी एउटा सेटिङको तपाईँले उपयोगी सेटिङको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको कुनै पनि कुराहरूको प्रमाण राख्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र तपाईँले यो भिडियो तपाईँलाई पनि अति आवश्यक पर्छ। त्यही भएर तपाईँले यो भिडियो हेर्नुहोला। अब आज लागौँ विषयवस्तुतिर। सर्वप्रथम तपाईँले मोबाइलको फोनमा जानुहोला। फोनमा गइसकेपछि माथि तपाईँले यो दुईवटा थोप्ला देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर यस्तो खालको सेटिङ भन्ने अप्सन आउँछ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि क्रमिक रूपमा स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ तल कल रेकर्डिङ भन्ने छ, त्यसमा तपाईँले क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसकेपछि यहाँनिर अप्सन आउँछ, कल रेकर्डिङ भन्ने अप्सन आउँछ, अटो एन्सर भन्ने आउँछ। र तपाईँले यहाँ चाहिँ तपाईँले तपाईँको मोबाइलमा अल कल रेकर्डिङमा चाहिँ तपाईँले क्लिक गर्नुपर्नेछ। रेकर्डिङ कल अल भनेर चाहिँ यहाँनिर क्लिक गर्नुहोला। अल कल रेकर्डिङ भन्ने चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले जति पनि तपाईँको मोबाइलमा कल आउँछ र तपाईँले गर्नुहुन्छ त्यो जति पनि कलहरू चाहिँ तपाईँको मोबाइलको फाइलमा गएर सेभ भएको हुन्छ। तपाईँले यो यहाँनिर हेर्नको लागि चाहिँ तपाईँले आफ्नो फाइलमा जानुहोला। तपाईँले फाइलमा गइसकेपछि यो फाइल ओपन गरिसकेपछि यहाँनिर अडियो भन्ने छ, यो अडियोमा क्लिक गर्नुभयो भने तपाईँले अघि जति पनि बोल्नुभएको जोसँग कुरा गर्नुभएको छ त्यो कुराहरू चाहिँ यहाँ सबै सम्पूर्ण रूपमा तपाईँको मोबाइलमा यहाँ सम्पूर्ण रूपमा देखाउँछ। र तपाईँले पनि यसरी नै तपाईँले इम्पोर्टेन्ट तपाईँहरूको कलहरू यदि छ भनेदेखि तपाईँले यसलाई कल रेकर्डिङ गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, थ्याङ्क यू।